ट्याङ्की भर्यो है साथीहरू, ट्याङ्की भर्यो, ट्याङ्की फुल। भोलि जानको लागि यहाँ चाहिँ आमाको लागि हामीले दुईवटा गिफ्ट लिएर आइदिएका छन्। स्किन टेस्ट गरिरहेको छ यो स्किन टेस्टरमा। झोला पनि प्याक भइसक्यो हेर्नु त्यो आमा। मेरो बुढी चाहिँ बुढो भइसकेको रहेछ, अर्को बिहा गर्छ अब रातिको 9 बजे मासु पकाएर खाँदै दुःख त पाउनु पर्यो नि यतिको रातभरि नसुत्दा पनि 150 रुपियाँ देखिन्न। हावाको लहर सँगै उडिरहन मन लाग्छ। हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई आज फेरि नयाँ भिडियोमा। साथीहरू त्यत्रो त्यत्रो सपिङ गरेछन्, जान्छौँ जान्छौँ मात्रै भन्छन्, यिनीहरू जाने चाहिँ कहिले रहेछ? यिनीहरूले नाटकै गरिरहेको यो ग्रुपिङको त्यो प्लानिङहरू बराबर नभएर साथीहरू, अब नेभर माइन्ड, डोन्ट माइन्ड साथीहरू, भोलि चाहिँ हामीहरू फिक्स जान्छौँ। तर के भयो भने नि साथी, होइन हिजो गाडीको बुझ्यौँ त्यति महँगो, अनि उतातिर उनीहरूले पनि अब बुझिरहेको छ तर महँगो नै भयो। अब एक्कासी प्लानिङ भयो नि त, सबैसँग भनेको बेला पैसा पनि हुँदैन, के हुँदैन, कसो हुन्छ कसो हुन्छ, हो कि नै? अब हामी पनि सबैजना लयर जानलाई, हामीसँग पनि छैन त्यत्रो बजेट, त्यही भएर चाहिँ जेसुकै होस् अब चाहिँ बुढाबुढी हामी गुटुङडुङ पारेर जाने, किनकि हेर्न हामीलाई मन लागेको, जान हामीलाई मन लागेको, त्यही भएर हामी आफै गयौँ भने त्यहाँ पुगिन्छ। द्याट्स वाइ साथीहरू, भोलि चाहिँ हामी दुई बुढाबुढी जसरी भए पनि जान्छौँ। केसमा त्यही भएर साथीहरू आज चाहिँ अलिकति लास्ट अलिकति बचेको कुराहरू छ, त्यही भएर अब त्यो कुराहरूलाई पनि समेटौँ, देन त्यसपछि भोलि चाहिँ गुटुङडुङ पारामा हामी जानुपर्ने हुन्छ। हामीहरू सँगसँगै हजुरहरू पनि जानुपर्ने हुन्छ। हामीले रोजेको ठाउँ, मेरो बुढीले खोजेको ठाउँ, अब उसले त जाने पहिले नै भनिरहेको थियो, बट अब के कुराहरू भइरहेको थियो नि त, त्यही भएर चाहिँ अब कहिले के भइरहेको थियो त्यो सबै कुराहरूलाई साइड लगाउँदै फाइनली अब चाहिँ जानुपर्ने हुन्छ। पहिला सुरुमा हाम्रो बत्तीको बिल तिर्न, अनि त्यसपछि के कागज पत्रहरू ल बत्तीको बिल तिर्न, अनि त्यसपछि कागजहरू पनि के आएको छ, के फर्म सम भर्नुपर्ने छ, त्यो भएर चाहिँ पहिला सुरुमा घरको कामहरू सक्यो भने आनन्द हुन्छ नि त हामीलाई पनि, त्यो भएर चाहिँ बत्तीको बिल तिर्न, अनि त्यहाँ जाँदैछौँ हामी। कहाँ जाँदैछौँ बेबी अहिले? फर्महरू भर्न। खै के को फर्म दिनुभएको कि एउटा? त्यही भएर अब त्यो कामहरू गरिदियो भने आमाहरूलाई सजिलो हुन्छ नि त, त्यही भएर। ल त साथीहरू, हाम्रो यहाँको काम पनि अब भइसकेको छ, अब चाहिँ हामी जाँदैछौँ साथीहरू आफ्नो अरू काम गर्नको लागि। ल त साथीहरू, हामी चाहिँ अब त्यहाँ विद्युतबाट सबै काम सकेर यतातिर आएको छौँ हाम्रो दिदीकोमा। दिदी हेलो भन्नु यहाँ। ए दिदी हेलो, आज के गर्ने हो नि? आज आज चाहिँ ऊ यो ढुङ्ग्रोभित्र मुखाल्ने हो साथीहरू, स्किन टेस्ट गर्ने, स्किन टेस्ट गर्नुको लागि आएको छु। अब अस्ति नैदेखिबाट दिदीले भनिराख्नु भएको थियो कि, मैले सोधिरहेको थिएँ नि त, मेरो फेसमा यस्तो सेतो सेतो नै आइरहेको थियो, यो दुबीले पनि हो, अनि ड्राई फेस भयो भने पनि आउँछ अरे कि यस्तो यो जाडो महिनाको बेलामा, त्यो भएर अब त्यो क्रिमहरू हामीले अस्ति लगाउँथ्यौँ नि त, त्यो क्रिमहरू फेरि ऊ भयो कि, त्यो अब आफ्नो स्किन स्किन के अरे बेबी, स्किन कस्तो छ भनेर थाहा नपाएर त्यो अरू क्रिम लगायो भने पनि फेस बिग्रिन्छ अरे के, अनि त्यो क्रिमले पनि हो कि जस्तो पनि लाग्यो, त्यही भएर एकचोटि विचार गर्नको लागि यहाँ आएको छौँ, हेरौँ अब कस्तो हुन्छ है त साथीहरू। यहाँ चाहिँ अब दिदीले यो ल्याउनु भएको रहेछ, यो पहिला थिएन नि होइन? एकचोटि हेरौँ त कस्तो हुँदो रहेछ। कति हो दिदी टेस्ट गरेको? 500 हो, म 100 रुपियाँ भने जस्तो मान्छे त कुन दुनियाँमा जिराखेको भने। आफ्नो मात्रै गर नि त, म मेरो गर्दैन अहिले, मिलाएर गरिदिनुहुन्छ ल? मुख्य छ अरे पहिला ल त साथीहरू, उता जानुभन्दा पहिला चाहिँ अझ मेरो फेस बिग्रिने हो कि भनेर डर छ उताखेरि म्याडमलाई, अनि झन् उतातिर जाडोमा गइन्छ नि त, अनि यति यतै यहाँ छ, अनि यता यतातिर पनि आएको छ कि साथीहरू, यता अलिअलि भर्खर भर्खर सुरु हुँदैछ, देखेको छैन राम्रोसँग, अनि त्यो दबाई चाहिँ लगाइरहेको छु तर भइरहेको छैन, त्यही पनि अब क्रिमहरू हामीले जुन पाए त्यही लगाउँछौँ, अनि त्यसपछि त्यसले चाहिँ असर पनि गर्दो रहेछ कि, पहिला यस्तरी क्रिम युज गर्थेन नि त, अनि त्यही भएर त्यही हामीले त्यति बेला पाएको क्रिम हो, फ्रीमा पाइयो भनेर लगाइयो, त्यही भएर बर्बाद भयो कि जस्तो लाग्यो। नलगाऊ नलगाऊ भन्दाखेरि त मैले जुन पाए त्यही क्रिमहरू लगाउँछ आफू, के नाम र कसो नाम लिनु पर्छ? टिका अधिकारी मगर टिआई के नाम लिएको दिदी? टिटा भयो दिदी, टिटा भयो टिटाई के टिका, दिदीको पढाइ र मेरो पढाइ नै एउटा। ल त साथीहरू, अब चाहिँ चालु भइसकेको छ, हाल्यौँ अनर हाल्यौँ, कहाँ छिरेको बेबी यस्तरी
यतातिरबाट यस्तरी देखिँदो रहेछ आँखा चाहिँ मगर स्किन टेस्टर ल त साथीहरू आज चाहिँ मेरो बुढीले यहाँ दिदीको पसलमा स्किन टेस्ट गरिरहेको छ यो स्किन टेस्टरमा अब मेरो बुढीको फेसमा कस्तो क्रिम लगाउने के लगाउने ड्राई स्किन हो कि होइन भन्ने कुरो सब भनिदिनुहुन्छ दिदीले यसरी पनि स्किन टेस्ट हुँदो रहेछ है दिदीको सप हो है उहाँको सप अब छोड फ्ल्यास हान्यो त्यो लाइट हान्छ नि आँखा चिम्म गरे पनि कुन कुन कलरको भइरहेको त्यहाँ थाहा हुँदो रहेछ के निलो कलरको आउँदो रहेछ आँखा चिम्म गरेर आँखा बन्द गर भनेको आँखा बन्द गर्दा पनि आयो त भित्र मुहि निलो कलर हो र झ्याप झ्याप तातो छिच्छि कस्तो देखेको के म त अब कौना कहाँ देखिन्छ अब उहाँले भन्नु होला नि यहाँ लेख्छ होला त कुन स्किन भनेर होइन ए यस्तो त्यस्तो अनुहारमा प्यालो प्यालो शिवमहरू हो अनि पोर्सहरू के हो यो फोर पोर्सहरू हुन्छ नि कालो कालो हल्का पिम्पल्स पनि आउँछ र हल्का हल्का त्यो यो पिम्पलहरू हो दिदी ए अनि रिङ्कल अब हेरौँ है रिङ्कल निधाएर एज यस्तो यो रिङ्कल भनेको त्यो अनि अरू अब एक नि हेरौँ है एक्नि भनेको के हो दिदी छैन अलिअलि त्यही पिम्पल्स ब्ल्याकेट्स अनि अरू नाकमा रहेछ ब्ल्याक ए यस्तो साथीहरू स्किन कलर कस्तो रहेछ डार्क ठिकै छ स्किन कलर त स्किन कलर त ठिकै छ है सब थाहा हुँदो रहेछ चाया पोतो कति छ त्यो सब थाहा हुने अब देखाउँ है एक्नि कति पर्सेन्ट रहेछ छैन किन धेरै भएको टेन्सन हुने भयो कि फेरि झन् मलाई के भयो टेन्सन हुने र नै मलाई त अरूले त कति राम्रो तिम्रो फेस त केही पनि छैन कति राम्रो क्लियर भन्छ नि त कति ड्राई फेस रहेछ यो केही पनि यो केयर नगरेर हो क्या यो मेरी आमा 33 ए भगवान स्किनको के देख स्किनले गर्दा त्यति एज देखिएछ देख्नुभयो 33 एज त्यो चौरी पऱ्यो त त्यो 33 वर्षको मान्छे यतिको चौरी पर्छन् गरे के त्यो भन्यो फर्स्ट इयर त तनावले पनि हो के मान्छे यस्तो भन्यो कति दिमाग खराब छ होइन खुसी मुडी गराउने पनि देखाउने बेलामा 33 वर्ष पुऱ्याइदियो उहाँ मान्छेलाई अनि त्यसपछि कसरी खुसी मोमो चाउमिन नखाने धेरै रेस्ट गर्ने चिल्लो पिरो नखाने धेरै स्किन केयर गर्ने मजाले स्किन केयर पनि भएन कि मजाले बस्ने लाइफमा अनि स्किन केयरको सामान लाउने स्किन केयर नै गर्ने क्या सामान हाम्रो अब यता अब बिहान साँझ कति बेला डुलेको डुले बाहिर बाहिर हुन्छौँ होइन धुलो दुवा सबै जान्छ निन्द्रा राम्रोसँग पुग्दैन अनि त्यसै आफ्नो त्यस्तै हुन्छ कामै अनि कामबाट बर्बाद भयो टेन्सन भयो साथीहरू तर टेस्ट गरियो तर थाहा पाइयो नि त कि आफ्नो स्किनमा चाहिँ यो कुरा कमी यति धेरै भएको रहेछ भनेर बेलैमा थाहा पायो भने राम्रो यसको अब हामीले यसलाई केयर गरेर त राम्रो बनाउन सकियो नि त होइन त्यो भएर बिग्रिनुभन्दा अगाडि नै केको बिग्रिनुभन्दा बिग्रिसक्यो त्यसपछि बल्ल पो म टाँटेको त नत्र त मलाई अहिलेसम्म पनि कहाँ मतलब थियो र कि फेसमा के लगाउने के गर्ने कसो गर्ने भनेर हो कि नै त्यही भएर चाहिँ अब गरिसकेँ टेन्सन त लायो हल्का तै पनि अब केयर गर्छु म अनि त्यसपछि अब मेरो बुढोको पालो फेरि यहाँ कस्तो हुने है त टेन्सन लाग्छ कि अहिले फेरि ल साथी र अब चाहिँ यहाँ मेरो बुढोको पालो ल ओहो देख्यो है फेस मेरो पनि देख्यो ल
उहाँको बडी रहेछ मेरो मोइस्चराइजर हो तपाईँको 40 छ मेरो मोइस्चराइजर मेरोको छ नि तपाईँको 20 कति 21 कति थियो त्यही भिडियोमा 21 त्यो तपाईँको यहाँ पुरै चिल्लो आएको हुन्छ नि बेबी तपाईँको रहेछ नि त धेरै कालो अनुहारमा सानसानो कालो हुन्छ नि त्यही होइन यो चाहिँ कालो भयो अरू रिङ्कल भनेको चौरी पना रहन्छ त कहाँ जुङ्गालाई पनि रिङ्कल माने खाँदै पिम्पल पनि धेरै छैन है साथीहरू क्लिन फेस हो नि त फेरि नाकामा देखिन्छ अनि यो डार्क सर्कल छैन देखाइदेऊ न अलिक क्लोजमा रातभरि नसुत्दा पनि डार्क सर्कल देखिन्न फेस भनेको यस्तो हुनु पऱ्यो नि ठिक छ रिङ्कल पनि रहन्छ होइन यसको देखायो अरे 35 त्यो त भएन यार होइन नि बेबी एजियो गलत देखायो बेबी खासमा यो उमेर अनुसार एज चाहिँ यो छाला अनुसार एज यति देखायो भन्ने कुरा होला है हो यति वर्षको मान्छेको यस्तो हुन्छ भनेर त्यो देखाएको कि त्यति वर्षको रहेछ भनेर देखाएको कि त्यो आफ्नो स्किनको हेरेर त्यतिको चाम्री पऱ्यो नि त हो त्यही भएर तर त्यो ऊ त्यसको विदेशी सिस्टम जस्तो लाग्यो विदेशको मान्छेको त कमलो हुन्छ नि त फेस जति गरे पनि हामी त अब घाम पानी खानै पऱ्यो अनि खेतबारी दगुर्नै पऱ्यो तपाईँको राम्रो छ नि बेबी मेरो भन्दा मेरो त खत्तमै गु भइसकेको छ मेरो त दिदी मेरो बुढी त रोयो त रुनु पर्दैन के त्यो समस्याको समाधान छ क्या हामीसँग हामी दिन्छौँ के क्रिमहरू किन रोको हल्का नाटक गरेको साथीहरू तर मलाई भित्रदेखि नै नराम्रो लाग अब त्यो राम्रो गराउनु दिनु है दिदी साँच्चीको हुन्छ नि फेरि अर्को चोटि चेक गर्ने बेला फेरि फुलै फुलान खाइरहनु पक्का मेरो बुढो राम्रो रहेछ नि बरु राम्रो छ त अनि त्यही त अस्ति नै मलाई हेर्ने बित्तिकै भन्नुभएको थियो कि तिम्रो ड्राई छ यो ड्राई ऊ त्यो लगाऊ तिनीहरू अरू मैले के क्रिम लगाउँछु भने नि त तिनीहरू नलगाऊ भनेर त भन्नुभएको थियो मलाई बर्बाद भइगयो मलाई त लगाउँथेन केही पनि तपाईँ नेचुरल छ नि त बेबी त्यत्रो रातभरि नसुत्दा पनि डार्क सर्कल रहेनछ है देखिन्छ त बेबी छैन नि त मेरो छ बरु डार्क सर्कल ल त साथीहरू मेरो बुढी चाहिँ बुढो भइसकेको रहेछ अर्को बिहा गर्छ अब कौलो तन्नेरी त नहुँचेको मारिदिन्छु नि फेरि पहिले आफै भन्छ नि मान्छेले के अरे पहिले आफै चार गोष्ठाडा भागिहाल्छ मेरो बुढी त्यो दिमागमै नआओस् भनेर पहिले सचेत गरिदिएको नि स्किन पनि चेक गराइयो अब मेरो बुढीले दबाईहरू लगेर जाँदैछ दबाई त नभनौँ त्यही हो क्रिमहरू लगेर जाँदैछ फेसवास के हो है त्यो सबै कुराहरू लगेर जाँदैछ अब के दिनुहुन्छ दिदीले लगाउनु पनि चालु ल त साथीहरू कस्तो देख्यो त क्रिम लगाइसकेँ मैले चाहिँ अब चाहिँ हामी सामान यति धेरै छ हेर्नु न सामान लगेर जाँदैछु दिदीको पसल चाहिँ यही हो प्लिज हजुरहरू पनि आएर भिजिट गरिदिनु होला अहिले चाहिँ मैले बालसाल पनि कटिङ गरिसकेको छु होइन जानको लागि एकदम धेरै एक्साइटेड छु म होइन अब धेरैजनाको क्यान्सल पनि भइसकेको छ तर ठिकै छ जान हामीलाई मन लागेको नि त मैले अघि नै भनिहालेँ हजुरहरूलाई सो त्यसको लागि चाहिँ अब सबैभन्दा पहिलो कुरा हामीले धेरै कुराहरू त लिइहाल्यौँ होइन तर मेन कुरा भनेको चाहिँ मेडिकलको सामानहरू हामीलाई चाहिने मेडिकेटहरू त्यस्तो पनि लगेर त जानु पऱ्यो त होइन त्यही भएर चाहिँ हामीहरू यहाँ सामानहरू लिन आएको छौँ अब त्यो सामानहरू के हो उहाँ सरले हालिदिनुहुन्छ अनि त्यो सामानहरू लिएर जानुपर्ने हुन्छ तयारीका साथमा त जानु पऱ्यो के ल्यायो बेबी रुगाको के चिसोको लागि साइनेक्सहरू यिनीहरू मुभ सुपहरू पनि लगेर जाँदैछौँ साथीहरू चोटपटकहरू लगायो भने यदि लङ टुर गर्दैछौँ भनेपछि हामीहरूले होइन त्यो लङ टुरको लागि चाहिँ एकदम धेरै इम्पोर्टेन्ट चिजहरू लिएर जानुपर्छ क्या हामी बिना बेमतलबमा त्यो अरू कुराहरू लगेर जानुभन्दा पनि इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ लगेर जानुपर्छ पहिला ल साथीहरू हाम्रो चाहिँ यति सामानहरू रेडी भइसक्यो यहाँ एकदम चाहिने सामानहरू कतिको छ त तयारी तर एकदम जोरदार छ साथीहरू जे होला होला ल ठिक छ ल जाम है त अब अरू पनि सामानहरू लिनुपर्ने छ साथीहरू मेन त अझ हामीले मेन त अझै हामीले गाडीमा हिँड्दाखेरि चाहिने सामानहरू अझ लिएको छैनौँ कि बेबी कति अल्छी भएको कि हामीले यत्रो तिन दिन थियो कि हामीसित के कुरा गर्नुहुन्छ साथीहरू तपाईँहरूले ठाउँ भनेको ठाउँ हुन्छ कि काठमाडौँतिर यसको लागि कति पसलहरू हुन्छ नि त हाम्रो यतातिर पसलहरू हुन्न कि यस्तोको लागि हाम्रो यतातिरबाट त्यस्तो छैन नि त मान्छेहरू अनि यस्तो राइडिङको सामानहरू पाइँदै पाइन्न कि
त्यही खोज्दा खोज्दा नै दिन गइहाल्छ क्या हाम्रो, त्यस्तो हुन्छ। त्यही भएर 3 दिन थियो साथीहरू हामीहरूसँग होइन त्यो सामानहरू कलेक्ट गर्नको लागि, बट त्यो सामानहरू कलेक्ट गर्नै सकिराखेनौँ। सो आज चाहिँ कलेक्ट भए हुन्छ नभए त्यत्तिकै चलिदिने हो बिना तयारी जाम त बेबी पानी भन्नाले शीतहरू हुन्छ नि त्यो पनि ल त साथीहरू अहिले चाहिँ म मेरो लागि डाउन ज्याकेटहरू लिन आएको छु होइन। मलाई चाहिँ एकदमै धेरै ट्रस्ट लाग्ने विश्वास लाग्ने चाहिँ दाईको पसलमा हो होइन। म नेपालगञ्ज छोडेर पनि यहाँ दाईकोमा आउँछु कि, भनेपछि कति धेरै माया होला दाई। हामीलाई सानो सानोमा जुम्रा पर्ने बेला हाम्रो आमाले यही काँयो जुम्रा झार्नु गरेछ बेला बेलामा साथीहरू पर्छ होला कि नै पर्दैन यो धेरै महिनासम्म भनौँ न मुख नधोई ऊ गऱ्यो भने चाहिँ हुन सक्ला त्यो चाहिँ कता कता चाहिँ होइन। तर त्यसरी चाहिँ अब फेस हो नि त हाम्रो अनुहार हो नि त, अनुहारलाई त मान्छे जहिले पनि सफा गर्छ गर्नुपर्छ पानी लगाइरहनु त्यो यसले चाहिँ कस्तो कि हाम्रो यो दारीलाई एकदम स्ट्रेट गराउँछ अनि त्यो जुन दारी झर्न लागेकोलाई पहिले निकालिदिन्छ होइन अनि अरूलाई चाहिँ स्ट्रेट गर्छ कि मलाई चाहिँ मनपर्छ। मेरो 7 वर्ष भयो अहिलेसम्म काटेको छैन, मलाई कसैले पनि देखेको छैन बिना दारीमा यहाँ, मेरो श्रीमती र मेरो मम्मीले भाइ यहाँ कसैले देखेको छैन, मेरो छोराले पनि देखेको छैन, दुई भाइ छोरा छन् तिनीहरूले दारी बिना मलाई अहिलेसम्म देखेकै छैन, सही कुरा हो चिन्दैनन्। ल त दाई मलाई चाहिँ राम्रो राम्रो लुगाहरू देखाइदिनु पर्यो डाउन ज्याकेटको लागि, खासमा मलाई राइडिङको लागि मात्र चाहिएको, नत्र भने त्यहाँ लगाउने कपडा त मसँग छ हजुरबाट मैले लिइसकेको छु थाहा छ हजुरलाई। बाहिर हावा र पानी केही पनि नछिर्ने भाइ एकदम माउन्टेनको टुर गर्न लाँदैछु त्यसको लागि चाहिँ एकदम पर्फेक्ट हुन्छ यो भाइलाई सुट पनि हुन्छ यो। यस खासमा दाइले सुरुमा चाहिँ छैन भाइ तिमीले जुन टाइपको खोजेको छौ त्यो टाइपको छैन भनेर पहिले नै अनेस्टली हिसाबले चाहिँ भनिसक्नु भएको थियो, जस्तो भए पनि निकाल्नु भनेर चाहिँ भन्न कर गरेर चाहिँ मैले पठाएको साथीहरू। त्यही भएर उहाँले जस्तो देखाउनुहुन्छ म त्यस्तै नै लगेर जान्छु, यदि तातो हुनु पर्यो मेन कुरो एक नम्बर तातो छ, तातोको लागि चाहिँ हो बेबी। ल त एकचोटि ट्राई गर्छु है त म। यो चाहिँ साथीहरू आमाको लागि, आमाले यो वाला मोबाइल चलाइरहनु भएको थियो पहिला होइन, यो मोबाइलमा चाहिँ अब चार्ज नटिकाउने समस्या बढी भयो अनि खर्च फेरि कति आयो भन न, ब्याट्रीको 300 चार्जरको 300 600 रुपियाँ यो यसलाई हटाऊ मोबाइल सिधा नयाँ फोन। अहिले चाहिँ हामीहरूले सामानहरू लगभग किनिसकेको छौँ होइन, र साथीहरू आमाको लागि फोनको चार्ज लिन आएको थियौँ हामीहरू। चार्ज किन्दाखेरि ब्याट्रीमा समस्या देखाइदियो, ब्याट्री किन्दाखेरि अब त्यो फोनै लिऊँ जस्तो लाग्यो होइन, त्यही भएर त्यो नयाँ फोन र पुरानो फोन दुइटै छ हामीसँग होइन, त्यही भएर दुइटा फोनमा दिमा चाहिँ दुइटै फोन ल्यायो प्याक गर्नु। दुइटै ल्यायो कि, दुइटै ल्याएर हुनै साथीहरू मैले एउटा कुरा भर्खरको भर्खर सोचेछु यहाँ दिदी यो प्याक गराइदिनु त यहाँ ट्याक्क पारेर ल हेर्नु साथीहरू, अब यो चाहिँ नयाँ फोन यो चाहिँ पुरानो फोन है, अब यो दुइटै फोनलाई प्याक गर्ने अनि त्यसपछि छान्नु भन्नु भन्ने कि ल दुइटैलाई दिएर। ल त साथीहरू आमाको लागि चाहिँ यो दुईवटा फोन लगेर जाँदैछौँ, यो दुईवटा फोनमध्ये कुन फोन आमाले छान्नुहुन्छ है त। यो चाहिँ हाम्रो भर्खरको भर्खर मेरो दिमागमा फुरेको आइडिया हो साथीहरू, अब यस्तो फोन पनि के गरेको होला भन्ने जस्तो लाग्छ होला, अब बुढाबुढले चलाउने यस्तै फोन हो अनि आमाले यस्तै ए कसैको फोन आउँछ कि भनेर राख्नुहुन्छ अनि त्यो गीसी सुन्नको लागि राख्नुहुन्छ, अन्त चाहिँ टिभी हेरिराख्नुहुन्छ नि त अरू बेलामा। यहाँ चाहिँ यसरी साथीहरू अब यसमा चाहिँ कागज हालेर भर्नुपर्ने हो, यो त धेरै हल्लिन्न, यो धेरै हल्लियो कि, यो अर्को फोनको हो नि त खुस्रा, त्यही भएर ल त साथीहरू फाइनली हाम्रो गिफ्ट चाहिँ रेडी भइसकेको छ है त। ल दुइटा गिफ्ट, अब यो मध्येमा कौन छान्नुहुन्छ अब थाहा छैन, भाग्यको खेल हो साथीहरू, गरुङ्गो त यही छ कि गरुङ्गोतिर जान्छ कि हल्मोतिर जान्छ, उचाल्न दिने होइन नि त बेबी, उचाल्न दिने उचाल्न त कहाँ दिने हो त, यतिकै राखिदिने अनि त्यसपछि जाउन छान्नुहुन्छ छान्नुहुन्छ भनेर भन्ने कौन छान्नुहुन्छ है त, भाग्य कतिको बलियो छ है त आज आमाको लय। ल त साथीहरू अहिले चाहिँ हामीहरूले यहाँ
हाम्रो जाने डेस्टिनेसनको चाहिँ टिकट पनि काटिसकेका छौँ दुईजनाको, दुईजनाको हो त्यो त तपाईँहरूले भोलिकै भिडियोमा थाहा पाउनुहुन्छ होइन। सो अहिले चाहिँ टिकटको पैसा पे गरिदिइहालौँ है त, त्यो पनि डिस्काउन्ट गरेर नि त फेरि त्यति त गरिदिनु पर्यो त अनि लोकलवासीहरूलाई, आफ्नो त्यो गाउँघरको मान्छेहरूलाई। ल त साथीहरू दुईजनाको हो तपाईँहरूले गेस गर्दै गर्नलाई, म चाहिँ अहिले टिकट देखाएको छैन तपाईँहरूलाई, यस्तो टिकट हुन्छ है त्यतातिर जानको लागि चाहिँ। ल त साथीहरू त्यहाँबाट टिकट पनि काटेर आइयो, अब चाहिँ हामीले यहाँ पेट्रोल हो के हो यो तेल तेल भर्नुपर्ने हुन्छ बाइकमा। अब भोलि बिहान नै हो नि त साथीहरू हिँड्ने, अनि बिहानै बिहानै किन फेरि त्यत्रो त्यहाँ तेलमा पैसा फाल्ने त नि, बिहान बिहान हो कि नै, त्यो भएर अहिले भरिहाल्नुपर्छ अनि आनन्दै हुन्छ अहिले भरिहाल्यो भने। तेलै छैन रे, तेल छैन छैन, राम राम यत्रो प्रवचन गरेको त तेलै छैन अरे साथीहरू। हामीले फेरि यहाँ घर निर आयौँ कि, यहाँ फेरि कहाँ जाने, फेरि जाने उतै हो, जाडोले कुकुरको बनाइसक्यो, फेरि बिहान नै खुल्ला हुन्छ कि हुन्न, बिहान बिहान के पैसा फाल्ने भन्नु फेरि अनि फेरि त्यही भएर हो। फेरि अर्को ठाउँमा जान्छौँ साथीहरू, तत्तेरी गा अर्को ठाउँमा आएको साथीहरू अर्को ठाउँमा पनि छैन, राम के हो यसो, सायद जाने लक्ष्य छैन होला। बल्ल बल्ल यत्रो दिनपछि फाइनल भएको होइन, हामी चाहिँ अब फाइनल्ली जाने भनेर आज ट्याङ्की फुल गराउने भनेर आएको छैन, कोलपुर जाम फेरि अब त्यतै कोलपुरबाट आएको कि, फेरि घरतिर भर्ने भनेर यस्तो दुःख पाउनु लेख्छ कि इच्छा, तै पनि केही छैन साथीहरू, दुःख पाए पनि इट्स ओके नि त, हामी त खतरा ठाउँमा जानु लागेको, दुःख त पाउनु पऱ्यो नि यतिको, अनि सुरुवात हुनु पऱ्यो नि त दुःखको। लौ त यहाँ चाहिँ रहेछ है साथीहरू, यस्तो पुरा टेन्सन लगाइसक्यो थियो, हँ दुई ठाउँमा गइसक्यो नि छैन छैन, ओ माई गड, साँच्ची हो त भोलि जान जाने भनेको अहिले पेट्रोल छैन भनेर यस्तो कुरा सुन्दाखेरि त कस्तो हुन्छ मान्छेलाई, फेन्डो हुनु पऱ्यो कि भनेर साथीहरू, राम राम राम। ल ल त ट्याङ्की फुल गराउनु पऱ्यो साथीहरू अब हिँड्नको लागि, पहिले सुरुमा आफू ट्याङ्की आधा त छ अलरेडी तर फुल गराउनु पऱ्यो अब, हो कति जान्छ है त अब, कति हजार भेटाउने, भेटाउनु न हजार त ए भेटाइसक्यो भयो भयो भयो, बाइकर र राइडरहरूलाई एकदम धेरै मनपर्ने कुरा देखौँ, चापी खट्टै स्टार्ट गर्ने अनि यहाँ यस्तो यति भयो भने चित्त बुझ्यो के राइडरहरूलाई, यति भयो फुल चार्ज पनि चाहिन्न बेबी, केटाहरू भिडियो बनाउनेवाला कोही हुँदैन नि त। फाइनली साथीहरू अहिले चाहिँ हामीहरू घर पुगिसकेका छौँ है, अहिलेको रातिको रातिको भनौँ न होइन, रातिको 8 बजिसकेको छ, हाम्रो भिडियो पनि गएको रहेनछ, हिजोको भिडियो गयो भने ढुक्क परेर बसेको त गएकै रहेनछ, सरी गाइस, त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा चाहिँ अहिले भिडियो पनि पोस्ट गरिसकेको छौँ। अनि अर्को कुरा चाहिँ के भनेपछि यहाँ मेरो यो बुढीलाई ओहो रातिको 9 बजे खाना पकाएर खाँदैछ, खाना हो र रातिको 9 बजे मासु पकाएर खाँदै, भोलि बिहान त गइन्छ, अनि मासु चाहिँ किन खान मन लागेको भनेपछि मलाई जतासुकै डुले पनि जतासुकै खाए पनि आफ्नो हातको चाहिँ मासु मलाई एकदम मिस हुन्छ, म घरबाट बाहिर निस्कियो भने कि, त्यही भएर भोलिको दिनमा त्यहाँ गयो भने कति दिनको पो सफर हुने होइन, हुन त हामीले यति दिन भनेर प्लानिङ त गरेको छौँ होइन, बट अब त्यति दिन नहोला होइन, त्यही भएर अब त्यति दिनको सफरमा अब घरको मासु घरको खाना मिस हुन्छ भनेर मेरो बुढीले मेरी आमै मेरी आमा राति राति मासु ल्याएर बनाउँदै साथीहरू, के गर्ने अब मासु त त्यत्रो दिनसम्म खाइन्छ तर पनि आफ्नो घरको जस्तो त हुँदैन जता गए पनि कि, त्यो भएर बनाएर खाने भनेर चाहिँ ल्याएर आएको छौँ, दुई तिनवटा पसलमा धाएर ल्याएको यो पनि अस्ति तेल हालेर जस्तै कथा हो, यो पनि त्यस्तै कथा हो। ल हेर्नुहोस् है साथीहरू, अब यहाँ चाहिँ मासु पाक्दैछ, अब यो मासु पाक्दासम्म त के गर्ने साथीहरू, अब यो मासु पाक्दासम्म जुन कुरा हामीले गराएर लिएर आएको थियौँ तपाईँहरूले देख्नुभयो होला नि, हो यो कुरालाई चाहिँ दिनु पऱ्यो नि त होइन, अब कुन चाहिँ रोज्नुहुन्छ त, अब हामीले पनि भुलिसकेका छौँ, हुन त हामीले यसो यसो हल्लायौँ भने त याद आउँछ कि यो भनेर, तर आमाले चाहिँ याद गर्नुहुन्छ कि गर्नुहुँदैन, आमाले गेस गर्नुहुन्छ कि गर्नुहुँदैन है त। सम्झिनेको लागि एउटा सानो टुकटुके फोन आएको छ कि, थाहा पाउनुहुन्छ कि नै हिँड्नु त हेर्न, सम्झिनेको लागि एउटा सानो टुकटुके फोन आएको के बेबी, रेडियो रेडियो ल ल त साथीहरू टोलीहरू रेडी भइसकेका छन्, अब यहाँ बेबी एक्साइटेड हो त, फर्स्ट टाइम हो यो आमालाई, फर्स्ट टाइम हो, अब लेट्स सी अब कस्तो लाग्छ, यहाँ चाहिँ आमाको लागि हामीले दुईवटा गिफ्ट लिएर आइदिएका छन्, सम्झिनेलाई त थाहा भयो होला नि होइन,
भन्न पाइन्न है भन्न पाइन्न यसमा अलिअलि सङ्केत तपाईँले ओरिजिनल छान्नुभयो भने त्यो तपाईँकै भयो डुप्लिकेट छान्नुभयो भने त्यो पनि तपाईँकै भयो एउटा मात्रै पाउनुहुन्छ फेरि ओरिजिनल छान्नुभयो भने यहीँको डुप्लिकेट छान्नुभयो भने चाहिँ पहिलेको हुन्छ डुप्लिकेट अनि ओरिजिनल चाहिँ हामीले फिर्ता गरिदिने हो कि लयर त्यही भएर चाहिँ तपाईँले जुन ओरिजिनल हो त्यही नै छान्न पर्छ एउटा मात्र छान्न पाइयो फेरि ल तपाईँकै काम लाग्ने कुरा फेरि तपाईँले एकदम खोजिरहेको कुरा तपाईँले एकदम दिन रात खोजिरहनुहुन्छ तपाईँले त्यो ल भन्नु त यसो गेस गर्नु त आम पहिला सुरु तपाईँले यसो गेस गर्नु त तपाईँले के खोजिराख्नु भएको थियो होला यत्रो दिनसम्म के नहुँदाखेरि सुन्ने सुन्ने भयो जस्तो लाग्थ्यो होला हो यसमा एउटा चाहिने छ एउटा नचाहिने छ ल तपाईँले जुन छान्नुहुन्छ त्यही कुन आमा तपाईँले चाहिँ कुन भन्नुहुन्छ ओरिजिनल हाम्रो आमाले यो भन्नुभयो है गणेश सर तपाईँ पनि गेस गर्नु एउटा कतापट्टिको यो नातिले यता अब बजेले कता बजेले पनि यही हो ल त्यही देऊ त बेबी त्यही देऊ त बेबी हे भगवान् ल यो सामा त बेबी सामा त सामा त सामा त त्यो यदि ओरिजिनल यदि त्यो ओरिजिनल रहेनछ भने आमा त्यो तपाईँलाई त्यही नै हो फेरि अर्को पाइनेवाला छैन फेरि आश नमान्नु होला कति बोल्यो भाग्य रहेछ है त अब हेरौँ ल है त साथीहरू भाग्य चित्ता हेरौँ है भाग्य चित्ता ल ओहो भाग्य त डरै मानेको होइन डरै छ भाग्य डरै छ यता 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 भाग्य डरै छ भाग्य डरै छ भाग्य डरै रहेछ ए मेरी आमै भाग्य डरै रहेछ 15 लाखको मोबाइल पो आयो त भाग्य डरै रहेछ यो क्यामेरा हेर्नु यहाँ 15,000 यता छ मोबाइल कहाँ हेरेको तल 15,000 तपाईँको चार्ज लिने बेलामा के भयो कथा थाहा पाउनुभयो नै भएन 300 रुपियाँ चार्ज भन्यो ब्याट्री 300 ब्याट्री पनि बिग्रेको छ भन्यो अनि मेरा पालो रिस उठ्यो 600-700 यसलाई खर्च गर्नुभन्दा नयाँ फोन लिए हुन्छ भन्ने मलाई नयाँ हो यो ल अब खोल्नु फोन मेरा बाबा फोनै फोन ए यो कसको फोन हो कौन हो तपाईँको पहिलाको फोन पहिलाको कौन पहिलाको के हो छैन कागज मात्रै अब यसको काम छैन यसको यसको काम छैन यो चल्दैन यसको ब्याट्री स्याट्री केही छैन बेबी उता मासु जल्यो होला खतम भयो कथा अब यतातिर रल्ल नपर्नु त्यो आमा रल्ल पर्ने कुरा हो यो अब त्यही चलाइरहने बेला बेला नै सम्झिने पनि हलो गर्ने लौ त साथीहरू फोन पनि दियो है अब त्यही नै हो आफू टाढा भएपछि कहिले कसैको फोनमा नलागेपछि कहिले कसको फोनमा कल गर्नुपर्छ होइन इभन आमा पनि बेला बेलामा आफ्नो घरतिर पनि गइरहनु हुन्छ नि त त्यही भएर अब उहाँलाई पनि फोन हुनु एकदमै जरुरी छ होइन त्यही भएर नै हो हामीले त्यो फोन लिएर आइदिएको सो अब त्यति ठुलो फोन त्यति ठुलो सरप्राइज त केही नै होइन जस्ट अब ओहो जस्ट अब उहाँको उहाँले चाहिँ चलाउन सक्नुहुन्छ नि त त्यही भएर चाहिँ उहाँको लागि त्यही नै फोन लिएर आइदिएको सो अब भयो त बेबी यता कि अझै टाइम लाग्ने हो बाबा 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 अझै कलर थालेन त बेबी अहिले त अझै कलर थालेन त रातिमा त कलर देखेर बुझ्छु होला है अलिअलि त कलर देखिएछ है बेबी अनि रातिमा धेरै पहेँलो देखिन्न अरे नि त ल त साथीहरू चट्ट लाएर चरी मासुहरू खानु पऱ्यो मिठो मसिनो बनाएको अब चाहिँ खानुपर्छ है त ल त बेबी स्टार्ट गरौँ है त आ नबोलेर हो क्या मेरो बुढीले फेरि भोक लाग्यो भने त होइन बेबी पहिला पेट पूजा अनि बल्ल अरू पूजा ल त साथीहरू हाम्रो यहाँ झोला पनि प्याक भइसक्यो है हेर्न त्यो अटस मटस पटस पटस झोला रेडी साथीहरू अहिले 11 बज्न लागिसक्यो प्याकिङ हुँदैछ अझै
भिडियो एडिट कति बेला गर्ने हो साथीहरू, भोलि त अब हिँडिन्छ नि त, भिडियो एडिट गरेर त हाल्न पऱ्यो, बिहानै हिँड्ने भनेको अब यो कति बेला हो थाहा छैन यहाँ यस्तो छैन। हाँ लथा लिङ्ग भत्ता बिङ्ग भएको छ यहाँ सारा त्यो कोठाहरू, चप्पल उता छन् के कता छन् यहाँ यस्तो छ यहाँ। यो कतै जाने भन्यो भने पुरा लथा लिङ्ग हुन्छ कि पुरै सामानहरू। अनि स्कुल पनि छ नि बेबी, कभर पनि कभर लगाइदिने होला त बाहिरबाट। अझै हामीले के कुरा बिर्सेछौँ त साथीहरू, झोला त प्याक गरियो तर एउटा झोला चाहिँ पछाडि बान्ने भनेर सोचेको, बान्ने त त्यो डोरी नै ल्याउने बिर्सिएछ। यत्रो डुल्दा डुल्दा सामान खोज्दा खोज्दा के हो के हो कस्तो क्या, हामीलाई के उत्यो नभएर हो कि, एक्सपिरियन्स नभएर हो नि त, हामी एकदम लटरपटर हुन्छ कि, अब फर्स्ट टाइम पनि हो नि त, अब फर्स्ट टाइम अब कस्तो हुन्छ लेट्स सी। अब हामीले लगेको सामानहरूले यो सबै अब त्यहाँको चिसो धान्छ कि धान्दैन हो कि नै, अब सबै कुरा विचार हुन्छ साथीहरू, गइहालौँ जे हो लगाइन फेरि साथीहरू। त्यहाँ पुगेर दुई दुई जोर मात्रै छ, दुई दुई जोरले यति भयो किनकि जाडोको लुगा हो नि त, अब यहीँ त यस्तो जाडो छ भनेपछि त्यहाँ कस्तो होला भनेर हो। भोलि जाने भनेको साथीहरू, यहाँ रुगा लाएर घाँटी थपक्क समाते छ मलाई, फेरि एउटा साइनेक्स खाछु, अब भोलि कस्तो हुने हो थाहा छैन, प्लानिङ भइसक्यो यहाँ पुरै चिसोका चिसो। कति दिन, तिन दिन भयो बेबी हामी ननस्टप हिँड्न लगाएको सामानको लागि, ननस्टप हिँडिरहँ अनि बिहानै गयो, बिहान नै दिउँसोतिर जान्छौँ होइन कामसाम भ्याएर, अनि रातिसम्म राति हो घर आउने भनेको, राति होइन, अनि त्यो चिसोले हानेर त पुरा यहाँ घाँटी दुखिसक्यो साथीहरू। बिरामी चाहिँ नहोस् है भगवान्। रेडी अझै अर्को झोला बाँकी छ अझै। लौ त साथीहरू, अब प्याकिङ पनि चलिरहेको छ अझै, म चाहिँ भिडियो एडिट गर्दै गर्छु, मेरो बुढा चाहिँ अझै प्याकिङहरू सबै सामानहरू मिलाउँदै हुनुहुन्छ। अब भोलि चाहिँ अब बिहानै जानुपर्ने छ नि त, त्यही भएर छिचुरो काम भ्याउँदैछौँ साथीहरू। कस्तो लाग्यो के लाग्यो हजुरहरूलाई आजको भिडियो, प्लिज कमेन्ट गर्नु होला, र फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा।